राष्ट्रीय सभा का सम्मानीय अध्यक्ष जी, प्रदेश सभा का माननीय सभामुख जी, प्रदेश सभा का माननीय स्वास्थ्य मंत्री जीहरू, प्रदेश सभा का माननीय उपसभामुख जी, प्रदेश सभा का माननीय सांसद जीहरू, राष्ट्रीय सभा का श्रीमान सचिव जी, स्वास्थ्य तथा जनसंख्या मंत्रालय का प्रमुख विशेषज्ञ जी, प्रदेश सभा का श्रीमान सचिव जी, स्वास्थ्य तथा जनसंख्या मंत्रालय का सहकर्मी साथीहरू, all the dignitaries from CDO, पुलिस, विश्व स्वास्थ्य संगठन का सहकर्मी साथीहरू, महिला तथा सज्जनवृन्द, नमस्ते। कोभिड-19 महामारीले मात्रै 2 वर्षमा हामीलाई जीवन परिवर्तन गर्न सक्ने धेरै पाठहरू सिकाएको जस्तो मलाई लाग्छ। यी मध्ये सबैभन्दा महत्त्वपूर्ण पाठ भनेको हामीले भविष्यमा राम्रो हुनेछ भन्ने आशा राख्नुपर्छ, तर नराम्रो अवस्थाका लागि तयार रहनुपर्छ। हामीले सहजै परिवर्तन गर्न सकिने र सहजै विस्तार गर्न सकिने खालका आपतकालीन प्रतिकार योजनाहरू सहित तयार अवस्थामा बस्नुपर्छ भन्ने कुरा कोभिड-19 ले देखाएको छ। परिवारदेखि समुदायको स्तरदेखि राष्ट्रिय स्तरमा नै हामीले उत्थानशीलतामा ध्यान दिन जरुरी छ। नेपाल एउटा प्रकोप संवेदनशील राष्ट्र हो, तर नेपालसँग सुव्यवस्थित प्रकोप व्यवस्थापन संयन्त्र र तालिम प्राप्त व्यवस्थापकहरू छन्। कोभिड-19 वा इन्फ्लुएन्जा महामारी जस्ता प्रकोपहरूको रोकथाम गर्न, पत्ता लगाउन र प्रतिकार गर्नका लागि आवश्यक पर्ने प्रतिरक्षा कार्यक्रमहरूलाई राज्यद्वारा थप, दिगो र अनुमान योग्य रूपमा आर्थिक स्रोत प्रदान गर्न जरुरी हुन्छ। सरकारको सबैभन्दा उच्च स्तरबाट सुरु जरुरी छ। कोभिड-19 को अनुभवले प्रकोपको पूर्व तयारी गर्नका लागि नवीनतम र समावेशी समाधानहरू खोज्नु पर्ने पाठ सिकाएको छ। कोभिड-19 महामारीको सुरुवाती चरणमा विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोसले यो महामारीको प्रतिकारका लागि नेतृत्व तथा सुशासनको महत्त्वलाई प्रकाश पार्नुभएको थियो। समाज, देश, प्रदेश तथा शहरहरूले कोभिड-19 ले सिकाएका पाठहरूलाई मनन गर्न र समाधानहरूको विकास गर्नका लागि सांसद तथा संसदहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। कार्यक्रमको यो श्रृङ्खला पोखरामा भएको विशेष कार्यक्रमबाट सुरु गरिएको थियो, जसमा नेपालका 7 प्रदेश सभाका सभामुखज्यू, उपसभामुखज्यू तथा सचिवज्यूहरूलाई ब्रिफिङ गरिएको थियो। हामीले कर्णाली, सुदूरपश्चिम र मध्य प्रदेशका प्रदेश सभा सदस्यहरूलाई पनि ब्रिफिङ गरिसकेको छौँ र आज प्रदेश 1 का प्रदेश सभाका माननीय सांसदज्यूहरूसँग कार्यक्रम गर्न अवसर पाएकोमा धेरै खुसी छु। विश्व स्वास्थ्य संगठनले अन्तर्राष्ट्रिय संसदीय युनियनसँग सहकार्य गर्ने गरेको छ र नेपालमा हाल गरिएको श्रृङ्खलावृन्द कार्यक्रमहरूले विश्व स्वास्थ्य संगठन र सांसदहरू बीचको आपसी सम्मान तथा सहकार्यको मर्मलाई झल्काउँछ। 7 वटा प्रदेशका माननीय सभामुख तथा उपसभामुखहरूसँग पोखरामा भएको मेरो पहिलो अन्तर्क्रियामा मैले 3 वटा कुराहरू टिपोट गरिएको थियो। पहिलो, कोभिड-19 सँग सम्बन्धित विज्ञान तथा सञ्चारका विषयमा सिक्ने र बुझ्ने चाहना बलियो थियो। दोस्रो, दुवै सङ्घीय संसद तथा प्रदेश सभासदहरू सचेत हुने कुरामा आफूप्रति देशले गरेको अपेक्षाका लागि स्वास्थ्य सम्बन्धी विषयमा नियमित रूपमा जानकारी प्राप्त गर्न इच्छुक हुनुहुन्छ। तेस्रो, नेपालका संसदहरू यस्ता संस्था हुन् जसले नेपालको संविधानमा उल्लेख गरिएको लैङ्गिक सन्तुलनलाई सङ्ख्यामा मात्रै नभएर सहभागितामा पनि प्रतिबिम्बित गरेको छ। सांसदको हैसियतमा तपाईहरूले आफ्ना मतदाताहरूले राम्रो स्वास्थ्य तथा आरोग्य जीवनभरि कायम राख्न सक्नु भन्ने विषयको निर्णय प्रक्रिया, कानुन जारी गर्ने तथा व्यवधान हटाउने विषयमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ। सभामुखज्यू तथा सांसदज्यूहरूले हामीसँगको कुराकानीमा हामीलाई स्वास्थ्यका सामाजिक कारकहरूलाई तुरन्त सम्बोधन गर्नुपर्ने बताउँदा मलाई धेरै खुसी लागेको थियो। स्वास्थ्यमा यस प्रकारको परिपक्व सोचाइलाई म प्रशंसा गर्दछु। नेपालमा सबैको लागि स्वास्थ्य भन्ने कुरालाई मूर्त रूप दिनका लागि हामी तपाईहरूसँग संवाद जारी
राखने प्रतिबद्धता जनाऊं छूं। कोविड-19 महामारी को संसदीय प्रतिकार्यालय संसदों को नेतृत्व संभालनु भयका प्रतिबद्ध नेतृत्व वर्गों को महत्व को दृष्टांत प्रस्तुत करेको छ। अद्वितीय उपाय, आपातकालीन कानून, प्रोत्साहन का पैकेज तथा सरकार को व्यवस्थापन तथा खर्च को अनुगमन मार्फत अभूतपूर्व विश्वव्यापी स्वास्थ्य आपातकाल को समावेशी तथा लोकतांत्रिक संबोधन को सुनिश्चितता गर्न तपाईहरूले सहयोग पुर्याउने भएको छ। कोविड-19 पछिको समयतर्फे ध्यान केन्द्रित गर्दै गर्दा शायद यो स्मरण गराउनु जरुरी छ कि हृदयघात, मस्तिष्कघात, उच्च रक्तचाप, मधुमेह तथा फोक्सो रोगलो नेपालहरूको कुल रोगको भारको 2/3 हिस्सा ओगटेका छन्। मानसिक स्वास्थ्य संबंधी समस्या थपिँदा यो भार बन्नै उच्च रहेको छ। यी पक्षहरू मदिरा, सुर्ती सेवन तथा अस्वस्थकर खानपान र निष्क्रिय जीवनशैलीका नियमित जोखिम पक्षहरूसँग जोडिएको छन्। सही जनस्वास्थ्य नीतिहरू लागू गर्ने सवालमा राजनीतिक नेतृत्वको भूमिका अहम हुन्छ। सन् 2020 को अक्टोबर र नोभेम्बर महिनामा 7वटा प्रदेशमा हामीले गरेको अन्तर्क्रियाहरूको पहिलो चरण र सन् 2022 मा भएको दोस्रो चरण मार्फत मैले समावेशी तथा सरल व्यावहारिक नेतृत्वको देखेको छु। राष्ट्रिय सभाका सम्मानीय अध्यक्ष श्री गणेश प्रसाद तिमिल सिन्हाज्यू सबै सत्रहरूमा उपस्थित हुनुभएको छ र यी अन्तर्क्रियाहरूमा सक्रिय रूपमा सहभागी हुनका लागि उहाँले संसदहरूलाई व्यक्तिगत रूपमा प्रोत्साहन गर्नुभएको छ। हजुरको नेतृत्व तथा स्वास्थ्यप्रतिको प्रतिबद्धताका लागि म सम्मानीयज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी जहाँ पनि पुग्यो माननीय सभामुख, उपसभामुख र संसदज्यूहरू तथा श्रीमान सचिवज्यूहरूले विश्व स्वास्थ्य सङ्गठनलाई हार्दिकता र खुला हृदयले स्वागत गर्नुभएको छ। म हजुरहरूको हार्दिकताका लागि धन्यवाद दिन चाहन्छु। नेपालका संसदहरूका प्राङ्गणहरूमा विश्व स्वास्थ्य सङ्गठनका बलिया शुभचिन्तकहरू हुनुहुन्छ भन्ने कुरा मलाई सुनिश्चित गराउने धेरै फलदायी तथा अग्रमाई छलफलहरूका प्रिय समझना पनि मसँग रहेको छन्। स्वास्थ्यसँग सम्बन्धित विषयहरूमा भविष्यमा पनि तपाईहरूसँग सहभागी हुन् म र मेरो टोली हर्षित हुनेछ भन्ने म हजुरलाई विश्वस्त गराउन चाहन्छु। विश्व स्वास्थ्य सङ्गठन 60 वर्षभन्दा लामो र बलियो सहकार्यका लागि म माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीलाई धन्यवाद दिन चाहन्छु। कोविड-19 को सम्बोधनको दौरान अन्य धेरै स्वास्थ्य क्षेत्रमा झै विश्व स्वास्थ्य सङ्गठनका विज्ञ तथा कर्मचारीहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहकर्मीहरूसँग काँधमा काँध मिलाउँदै नेपालका विभिन्न क्षेत्रहरूमा अहोरात्र काम गरिरहेको छन्। आज कोविड-19सँग जोडिएको विज्ञानका कुरा थप स्पष्ट हुँदै जाँदा तपाईहरूले सोध्नुपर्ने प्रश्नहरू सोध्नका लागि अस्टियारो मान्नुहुन्न होला भन्ने मैले आशा गरेको छु। जनताका सामु जनस्वास्थ्य सम्बन्धी सुरक्षा सन्देशहरू सञ्चार गर्न सहयोग गर्ने विषयमा यो महत्त्वपूर्ण हुन्छ। जोखिम सञ्चार तथा सामुदायिक सहभागिताको महत्त्व विश्वव्यापी रूपमा बोध गरिएको छ र आज विश्व स्वास्थ्य सङ्गठनमा आबद्ध मेरा सहकर्मी तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहकर्मीहरूले उपलब्ध गराउने जानकारी तपाईँका लागि महत्त्वपूर्ण हुनेछ भन्ने म ढुक्क रहेको छु। म तपाईँको फलदायी तथा उत्पादक छलफलको कामना गर्दछु। नमस्ते।